नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। अदालतको भवन निर्माणको ठेक्कामा तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग गरेको निलम्बित प्रधान न्यायाधीशको बयान। सबै न्यायाधीश र वकिलको सम्पत्ति छानबिन गर्न माग। राजनैतिक स्थायित्व, शान्ति, विकास र समृद्धिलाई साझा मुद्दा बनाउनु पर्ने प्रचण्डको भनाई। समृद्धिको वातावरण बने विदेशीका युवा फर्कने विश्वास। समानुपातिक तर्फको निर्वाचन कार्यतालिका सार्वजनिक। असोज 2 र 3 गते बन्द सूची बुझाउनु पर्ने समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको प्रतिनिधित्व गराउन आयोगको आग्रह। दार्चुलाको विपद व्यवस्थापनका लागि सबै स्रोत र साधनको प्रभावकारी परिचालन गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई 1 लाख र भौतिक क्षति भएकालाई 50,000 राहत दिने प्रदेश सरकारको निर्णय। बेलायतकी महारानीको सम्मानमा नेपालमा 3 दिन शोक मनाउने सरकारको निर्णय। महारानी एलिजाबेथ द्वितीयको शव यात्रा सुरु। सेप्टेम्बर 19 मा अन्तिम संस्कार गरिने। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले मुख्य प्रशिक्षकको भूमिकाबाट अलगिएको घोषणा। सम्झौता रद्द गर्दै एन्फालाई पत्र। समाचार अब विस्तारमा। महाभियोग सिफारिस समितिले आज पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिएको छ। समितिमा बयान दिँदै निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतको भवन निर्माणको ठेक्कामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले सहयोग गर्नुभएको जानकारी दिनुभयो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै समितिका सदस्य मीन विश्वकर्माले निलम्बित प्रधान न्यायाधीश राणाले सर्वोच्च अदालतको भवन निर्माण ठेक्का सम्बन्धी निर्णय कार्यालय प्रमुखले गर्ने भनिएकाले आफूले गरेको बताउनु भएको जानकारी दिनुभयो। निर्माणमा उहाँले गरेका गैर कानुनी अथवा अधिकार नभएका कुराको अधिकार प्रयोग गरेर, किनभने प्रधान न्यायाधीशलाई भवन निर्माण सम्बन्धी ठेक्का सदर गर्ने कानुन त कहीँ पनि प्रावधान छैन। तर उहाँले आफूले त्यो फाइल तानेर, ठेक्काको फाइल तानेर आफैले सदर लेख्नु भएको छ र त्यो प्रमाण देखाउनु पनि भएको छ। सदर गरेको प्रमाण आफैले पनि देखाउनु भयो र त्यहाँ उहाँले के भन्नुभयो भने मलाई तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग पनि गर्नुभएको छ र अर्थमन्त्री यहीँ पनि हुनुहुन्छ, उहाँले नै सहयोग गरेका कारणले पनि म यो सफल भएको हो, मैले गरेको। स्वभावतः त्यो रजिस्ट्रारले गर्नुपर्ने हो, तर त्यहाँ अर्को पनि कानुनी व्यवस्था कार्यालय प्रमुख भनेको हुनाले कार्यालय प्रमुख चाहिँ म हो कि भनेर मैले नै साइन गरेका हुँ, तर रजिस्ट्रारले गर्ने हो भनेर उहाँले स्वीकार्नु छ। भवन निर्माणको काम सार्वजनिक खरिद अनुसार नै भएको निलम्बित प्रधान न्यायाधीश राणाको भनाइ छ। सांसदहरूले गैर कानुनी रूपमा सम्पत्ति आर्जनका सवालमा गर्नुभएको प्रश्नमा जबराले आफ्नो मात्र नभई अन्य न्यायाधीश र वकिलहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले न्यायपालिकामा बार एसोसिएसनका साथै पूर्व न्यायाधीश र वरिष्ठ वकिलहरूले पनि भागभण्डा खोज्ने गरेको आरोप लगाउनुभयो। राणासँग बयान लिन समितिको अर्को बैठक भदौ 28 गतेका लागि बोलाइएको छ। सत्ता गठबन्धन बीच सिट बाँडफाँडको विषय टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक आज पनि बस्यो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कार्यदलले दिएको प्रतिवेदनमाथि छलफल भए पनि बैठक ठोस निष्कर्षमा भने पुग्न सकेन। बैठकमा विशेष गरी कार्यदलले टुङ्गो लगाउन नसकेका विषयहरूमा छलफल केन्द्रित भएको र कार्यदलमा नमिलेका विषयहरू टुङ्गोमा पुर्याउन भोलि बिहान पुनः बैठक बस्ने गरी सकिएको नेताहरूले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको बाँकी जीवन राजनैतिक स्थायित्व, शान्ति, विकास र समृद्धिका लागि लगाउने बताउनु भएको छ। बागमती प्रदेशको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको युवा उद्यमशीलता सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले मुलुकको स्थायित्व र विकास तथा समृद्धिको वातावरण तयार पारे विदेशिएका युवा आफै फर्किएर आउने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले लामो संघर्षका साथ राजनैतिक परिवर्तनमा होमिँदै जीवनको उत्तरार्धतिर आइसकेकाले स्मरण गर्दै अब आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिका लागि समर्पण गर्ने बताउनुभयो। युवा उद्यमीहरूले यो क्षेत्रमा पनि तपाईहरुलाई अवसर पनि छ, सम्भावना पनि छ। देशको लागि, समाजको लागि र हामी सबैको लागि आवश्यक कुरा भनेको कृषि नै हो। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा
नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ गठबन्धनमा आफूहरूले सम्मानजनक सीट पाउनुपर्ने बताउनु भएको छ। पिछडा वर्ग महासंघको तेस्रो राष्ट्रिय सम्मेलनलाई जनकपुर धाममा सम्बोधन गर्दै अध्यक्ष यादवले सम्मानजनक सीट सहित तालमेल भए मात्रै गठबन्धन बलियो हुने बताउनुभयो। उहाँले मधेसको शक्तिको रूपमा रहेको जसपालाई कमजोर रूपमा नहेर्न नेपाली कांग्रेस र सबै कम्युनिष्ट पार्टीलाई आग्रह पनि गर्नुभएको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि अझै पनि समावेशी प्रतिनिधित्व हुन नसकेकाले त्यसतर्फ ध्यान जान जरुरी रहेको उहाँको भनाइ छ। सामाजिक क्षेत्र में, आर्थिक क्षेत्र में, प्रशासनिक क्षेत्र में उनका वर्चस्व और प्रभुत्व अभी तक कायम है। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पिछडा वर्गको शैक्षिक, सामाजिक, आर्थिक, राजनैतिक उत्थानका लागि मध्य सरकार कटिबद्ध रहेको बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। निर्वाचन आयोगले समानुपातिक तर्फको उम्मेद्वार बन्द सूची पेश गर्ने सम्बन्धमा विस्तृत कार्यतालिका सार्वजनिक गरेको छ। प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फको समानुपातिक सदस्यको बन्द सूची बुझाउन आयोगले असोज 2 र 3 गतेलाई निर्धारण गरेको छ। पेश गरेको बन्द सूचीमाथि आयोगले असोज 4 देखि 9 गतेसम्म छानबिन गर्ने र कानून अनुसार नभएमा सच्याउन दलहरूलाई समय दिएको छ। बन्द सूची सच्याउनु पर्ने अवस्था देखिएमा आयोगले असोज 10 देखि 16 गतेसम्म सूची सच्याएर पुनः पेश गर्न समय निर्धारण गरेको छ। बन्द सूची पेश गर्दा कानून बमोजिम समानुपातिक समावेशी सिद्धान्त अनुसार उम्मेद्वारको प्रतिनिधित्व गराउन आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतपत्र छपाईको काम सुरु भएको छ। पहिलो चरणमा नमुना मतपत्र छापेको निर्वाचन आयोगले दोस्रो चरणमा समानुपातिक तथा तेस्रो चरणमा प्रत्यक्ष निर्वाचनतर्फको मतपत्र छपाईको काम गर्ने तयारी गरेको छ। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका नै बनाएर धमाधम काम गरिरहेको छ। 10,888 मतदान स्थल राख्ने घोषणा गरेको निर्वाचन आयोगले समानुपातिक तर्फ मतपत्र छपाईको काम धमाधम गरिरहेको छ। प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशतर्फ समानुपातिकका लागि मतपत्र छपाई सुरु गरेको निर्वाचन आयोगको भनाइ छ। मतदाता संख्याका आधारमा समानुपातिकमा 2 करोड 1 लाख मतपत्र छाप्ने आयोगले जानकारी दिएको छ। समानुपातिक तर्फको मतपत्र असोज 20 गतेसम्म छापिसक्ने योजनामा आयोग छ। जुन दलहरू जुन प्रदेशको समानुपातिक तर्फ भाग लिन भनेर सूचीकृत भएका छन् तत्त दलको चिन्ह राखेर यो मतपत्र छपाई भइरहेको छ र यो झन्नै 2 करोड 1 लाखको हाराहारीमा यो मतपत्र छपाई हुन्छ। त्यसपछि प्रतिनिधि सभाको समानुपातिक तर्फको पनि हामीले त्यो सूची दर्ता गर्नको आह्वान गर्छौँ र जुन दलहरूले बन्द सूची पेश गर्नुहुन्छ तत्त दलको निर्वाचन चिन्ह राखेर त्यो पनि त्यही सङ्ख्यामा मतपत्र छपाई हुन्छ। प्रतिनिधि सभा प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक गरी हरेक प्रदेशमा छुट्टा छुट्टै 4 किसिमका मतपत्र छापिनेछ। असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता भएपछि निर्वाचन आयोगले असोज 28 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गर्ने जनाएको छ। प्रत्येक प्रदेश तथा प्रतिनिधि सभाका लागि सूचीकरण भएका दल तथा मनोनयन गरेका व्यक्तिको चुनाव चिन्ह मात्र राखेर मतपत्र छाप्ने आयोगको तयारी छ। स्थानीय तहको निर्वाचनमा धेरै ठूलो मतपत्र भएर गुनासो आएकोले यसपालि भने मतपत्र सानो बन्ने आयोगको भनाइ छ। समानुपातिक तर्फ जुन प्रदेशमा जुन दलहरूले भाग लिन अनुमति प्राप्त गर्नुभएको छ, पेश गर्नुभएको छ, ती दलको राखिने भएको हुनाले तदनुसार यो पनि खासै त्यति ठुलो हुँदैन र फर्स्ट पास्ट द पोस्ट तर्फ जति उम्मेदवार हुन्छन् त्यतिकै राखेको चाहिँ मतपत्र हुने भएको हुनाले त्यो एकदमै सानो हुन्छ।
पहिलो चरणमा निर्वाचनको प्रचार प्रसार र मतदाता शिक्षाका लागि छापेको 20 लाख नमुना मतपत्र प्रत्येक पालिकामा पठाइनेछ। यही मतपत्रको प्रयोग गरेर आवश्यकता अनुसार नमुना मतदान कार्यक्रम सञ्चालन गर्ने आयोगले जनाएको छ। क्यामेरामा प्रकाश महतका साथ सलोजा दाहाल, काठमाडौँ। प्रदेश नम्बर 1 को झापा 5वटा निर्वाचन क्षेत्र भएका नेपालका 3वटा जिल्लामध्ये एक हो। राजनीतिक ध्रुवीकरण बढ्दै जाँदा एउटा ध्रुवको नेतृत्व गर्ने केपी शर्मा ओली भएर मात्र होइन, नेपाली कांग्रेसका महामन्त्री र प्रभावशाली नेता कृष्ण प्रसाद सिटौला भएर पनि झापाबाट आउने निर्वाचनको नतिजा त्यहाँ मात्र होइन, देशभरका मतदातालाई चासोको विषय बन्ने गरेको छ। राजनीतिक ध्रुवीकरण बढ्दै जाँदा झापामा यसपालि नेकपा एमाले आफ्नो विरासत जोगाउला कि नजोगाउला भन्ने मात्र होइन, गठबन्धनका तर्फबाट सिट बाँडफाँड कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाको अवस्था के होला भन्ने विषयले पनि सबैको ध्यान झापातिर छ। त्यति मात्र होइन, राष्ट्रिय राजनीतिमा प्रभावशाली युवा नेता विश्वप्रकाश शर्माले झापाबाटै सिंहदरबारको यात्रा गर्लान् या 2074कै नियति पुनरावृत्ति होला, सबैलाई चासो छ। 5 वर्षको अवधिमा राष्ट्रिय राजनीतिमा आफूभन्दा निकै सशक्त पात्रलाई पराजित गरेर चर्चामा आएका राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई त्यहाँका मतदाताले फेरि सिंहदरबार पठाउँछन् या रोक्छन्, अङ्कगणित प्रश्न छैन। त्यसैले हामीले पनि स्थानीय निर्वाचनमा वडा अध्यक्षहरूले पाएको मतलाई आधार मानेर 5 निर्वाचन क्षेत्रको अङ्कगणित केलाउने प्रयास गरेका छौँ। नेकपा एमाले प्रधानमन्त्रीमा प्रस्तुत गरेका केपी शर्मा ओलीको क्षेत्र झापा 5मा पर्ने 4वटा पालिका मध्ये 3वटा पालिकामा गैर एमाले प्रतिनिधि पालिका प्रमुख छन्। तर निर्वाचन क्षेत्र संरचनाका हिसाबले झापा 5मा नेकपा एमालेका वडा अध्यक्षहरूले पाएको मत भने अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा धेरै देखिन्छ। तर यसपालि 2074 सालको जस्तो ठूलो मतान्तर हुने अवस्था देखिँदैन। त्यसैगरी झापा 4मा पनि नेकपा एमालेका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मतभन्दा बढी भएकाले एकल प्रतिस्पर्धा हुने हो भने एमालेका उम्मेद्वारहरूलाई चुनाव जित्न सक्ने पर्याप्त मत देखिन्छ। त्यसैगरी गठबन्धनको सिट बाँडफाँड कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाको झापा क्षेत्र नम्बर 3मा एकल प्रतिस्पर्धा हुने हो भने नेपाली कांग्रेसका वडा अध्यक्षहरूले सङ्कलन गरेको मत नेता सिटौलालाई सिंहदरबारको यात्राका लागि पर्याप्त देखिन्छ। तर राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि सोही निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने र अहिलेको गठबन्धनको परिदृश्य प्रष्ट भएपछि मात्र सिटौलाको सिंहदरबारको यात्रा हुन्छ वा हुँदैन टुङ्गो लाग्न सक्छ। किनभने झापा 3मा नेकपा एमाले मतको हिसाबले तेस्रो स्थानमा भए पनि निर्णायक शक्तिका रूपमा रहेको छ। त्यसैगरी झापाको निर्वाचन क्षेत्र नम्बर 2मा स्थानीय चुनावमा वडा अध्यक्षहरूले पाएको मतलाई आधार मान्ने हो भने यसपालि पनि नेकपा एमालेका उम्मेद्वारहरूले नै जित्न सक्ने सम्भावना बलियो देखिन्छ। झापा 2मा नेकपा एमालेका वडा अध्यक्षहरूले पाएको मत गठबन्धनमा आबद्ध दलका वडा अध्यक्षहरूले पाएको मतको जोडभन्दा पनि बढी देखिन्छ। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिस्पर्धा गर्ने झापा निर्वाचन क्षेत्र नम्बर 1मा यसपालि पनि महामन्त्री शर्मालाई जित्न निकै कठिन देखिन्छ। स्थानीय चुनावमा झापा 1 अन्तर्गत नेकपा एमालेका वडा अध्यक्षहरूले पाएको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। अघिल्लो चुनावमा त्यो क्षेत्र वाम गठबन्धन हुँदा माओवादी केन्द्रको भागमा परेको थियो। अहिलेसम्मको मतको आँकडा अनुसार एकल प्रतिस्पर्धा भए झापाबाट 5 मध्ये 4 क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार र 1 क्षेत्रमा नेपाली कांग्रेसका उम्मेद्वार जित्न सक्ने वडा अध्यक्षहरूले पाएको मतले देखाउँछ। तर गठबन्धन भएको अवस्थामा के होला भन्ने पनि धेरैलाई चासोको विषय हुन सक्छ। गठबन्धन भएको अवस्थामा 5 मध्ये 4वटामा नेकपा एमाले र झापा क्षेत्र नम्बर 3मा एमाले, कांग्रेस र राप्रपा बीच कडा टक्कर हुने निश्चित छ। बद्री गौतम, नेपाल टेलिभिजन। 1,15,000 म्यादी प्रहरीका लागि आज दरखास्त आह्वान गरिएको छ। नेपाल प्रहरीले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना खुला गरेको हो। इच्छुक नेपाली नागरिकले भदौ 30 गतेदेखि असोज 6 गतेसम्म दरखास्त बुझाउन सक्नेछन्। दरखास्त फारम सबै जिल्ला प्रहरी कार्यालयमा पाइनेछ। आवेदक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पूरा भई 54 वर्ष ननाघेको हुनुपर्नेछ। निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्य अवधि 40 दिनको हुने नेपाल प्रहरीले जनाएको छ। मंसिर 4 गते हुने आम निर्वाचनको सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गरिने भएको छ।
40 दिनको कार्यावधि हुने गरी प्रहरी प्रधान कार्यालयले भदौ 30 देखि असोज 6 गते भित्र 18 वर्ष पूरा भई 54 वर्ष उमेर ननागेका व्यक्तिको हकमा दरखास्त आह्वान गरेको छ। फौजदारी अपराधमा सजाय नपाएको र राजनीतिक दलको सदस्यता नलिएको साधारण लेखपढ योग्यता भएका स्वस्थ नेपाली नागरिक जो कोहीले पनि म्यादी प्रहरीमा आवेदन दिन सक्नेछन्। भर्ना हुन चाहनेले देशभरका जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सक्नेछन्। म्यादीमा भर्ना भई सन्तोषजनक काम गरेका सेना प्रहरी र सशस्त्र प्रहरी बलका सेवा निवृत्त भएका र पूर्व वन रक्षकहरूलाई समेत भर्ना हुन पाउने व्यवस्था गरिएको छ। आवेदन दिन छनौट भएकालाई असोज 30 देखि 8 गतेसम्म 10 दिनको तालिम दिइनेछ। त्यस पश्चात चुनावी सुरक्षामा परिचालन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरकारले यसपटक नयाँलाई भन्दा पुराना र अनुभवीलाई विशेष प्राथमिकतामा राखेर म्यादी प्रहरी छनौट गर्ने प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले बताउनु भयो। अलरेडी छानिसकेको छ भने उहाँहरूलाई आउनु भने उहाँहरूलाई हामी तालिमहरू गराउँदैनौँ, किनभने त्यो गराउँदाखेरि तपाईँको चाहिँ पैसा कस्टहरू पनि बढी लाग्छ। त्यो कस्ट बच्यो भने चाहिँ राज्यको पैसा बन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ नि यो 1 वर्ष पनि 6 महिना पनि क्रस गरेको छैन। त्यो हिसाबले गर्दाखेरि कस्टिङ पनि राज्यलाई चाहिँ नि जुन पैसा हुन्छ त्यो पैसा बच्छ। त्यसमा चाहिँ हामी फेरि ट्रेनिङ गराउँदैनौँ। म्यादी प्रहरीले 40 दिनको तलब भत्ता खाजा खर्च लगायत एकमुष्ट 50,160 रुपैयाँ पाउनेछन्। हिमाली भेगमा खटिनेलाई भने ज्याकेट किन्न थप 1,000 रुपैयाँ बजेट व्यवस्था गरिएको छ। म्यादी प्रहरी भर्नाका लागि अर्थ मन्त्रालयले यसअघि नै 5,86,39,50,000 रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। सरकारले यसअघिका निर्वाचनमा मतदान स्थल र मतदान केन्द्रको सुरक्षाका लागि प्रहरी र म्यादी तथा बाहिरी सुरक्षाका लागि नेपाली सेना र सशस्त्र प्रहरी बल एफईएफ परिचालन गरेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। सरकारले दार्चुला जिल्लामा आएको विपद व्यवस्थापनका लागि सबै स्रोत र साधनको प्रभावकारी परिचालन गर्ने भएको छ। केन्द्रीय सुरक्षा समितिको आज बसेको बैठकले विपदमा परेकाको उद्धार तथा राहतका लागि सबै संयन्त्रको परिचालन गर्ने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा भोलिदेखि हुने चिनिया उच्च अधिकारीको नेपाल भ्रमणमा सुरक्षा प्रबन्ध चुस्त बनाउने निर्णय पनि गरेको छ। यसैगरी आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि विशेष सुरक्षा योजना अनुमोदनका लागि समितिको बैठक केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र बढी पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आउँदैछ। यो निर्वाचनमा हामीले एउटा केन्द्रबाट विशेष सुरक्षा योजना बनाउँछौँ। त्यो विशेष सुरक्षा योजनाको आधार मानेर 77 जिल्लाले आफ्नो अनुकूलको सुरक्षा योजना तयार गर्नुहुन्छ र त्यो तयार गर्नलाई हामीले एउटा मार्गदर्शक योजना भनौँ न विशेष सुरक्षा योजना तयार गरेको छ। त्यसलाई हामीले अनुमोदन गरेका छौँ। बैठकमा रक्षा मन्त्रालय, गृह मन्त्रालय र सबै सुरक्षा अङ्गका उच्च अधिकारीहरूको सहभागिता थियो। शुक्रबार रातिदेखिको अविरल वर्षा र बाढी पहिरोका कारण दार्चुलामा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता छन्। सुदूरपश्चिम प्रदेश सरकारले दार्चुलाको नौगाडमा बाढी र पहिरोबाट ज्यान गुमाएका परिवारलाई 1 लाख र घर क्षति भएका परिवारलाई 50,000 रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले राहत उपलब्ध गराउने निर्णय गरेको सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। कार्यकारी समितिको बैठकले बाढीका कारण यातायात सम्बन्ध विच्छेद भएका गाउँमा कुनै न कुनै विकल्प खोजेर राहत सामग्री तथा खाद्यान्न ढुवानी गर्ने निर्णय पनि गरेको नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिलबहादुर बुढाले जानकारी दिनुभयो। प्रदेश सरकारले दार्चुला बाढी पीडितका लागि हेलिकप्टर मार्फत तत्काल आवश्यक पर्ने राहत सामग्री पठाइरहेको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। आगामी असोज 2 गते समानुपातिकतर्फ बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। त्यस्तै निर्वाचनको मिति नजिकै गर्दा प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल पनि सकिँदैछ। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा हामीले प्रतिनिधि सभा सदस्यहरूलाई आफ्नो अनुभव र प्रतिनिधि सभाको उपलब्धिका विषयमा सोधेका थियौं। हेरौं उहाँहरूको भनाई।
सरकारले कार्यपालिकाले ऐन जुन भनौँ न ऐन निर्माणमा त्यति ध्यान दिएको जस्तो लागेन। अझ ऐन निर्माणको निम्ति चाहिँ अलिकति बढी कार्यपालिका सक्रिय भइदिएको भए अझ हामीले चाहिँ धेरै कामहरू गर्न पाइन्थ्यो। ऐन निर्माण गर्ने कुरामा चाहिँ सरकारले बिजनेस नदिएकै जस्तो लाग्छ होइन। त्यसो भएकोले सरकार चाहिँ के गर्ने, माटो पुर्ने, ग्राभल भर्ने, बाटो खन्ने, ट्र्याक खोल्ने यस्तै कामहरूमा बढी लाग्यो र एउटा चाहिँ राज्यलाई 5 वर्ष 10 वर्षमा कस्तो बनाउँछु भनेर एउटा प्लान हुन्छ नि, त्यो चाहिँ भएन। र हाम्रो एकात्मक सरकार लामो समयसम्म एकात्मक शासन चल्यो। अब त्यो एकात्मक शासन चल्या भएर चाहिँ सङ्घीय संरचना गइसकेपछि नयाँ संविधान बनायौँ होइन। अब राजनीतिक परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्नका निम्ति धेरै कुराहरू गर्न बाँकी थियो। त्यो चाहिँ अझै पुरा भएको छैन है। धेरै सन्तुष्टि म छैन। यो कार्यकालमा एक्चुअलीमा म आफ्नो जहाँबाट जितेर आएछु आफ्नो मातृभाषालाई स्थापित गर्न म सफल भएँ। किनभने म आफ्नो भाषामा, मेरो जुन मातृभाषा छ त्यो भाषामा म सदनमा पटक आवाज उठाएँ। त्यो भाषाको हिसाबले पनि अब नेपालमा होइन अन्तर्राष्ट्रिय जगतमा पनि मधेसी समुदायले बोल्ने भाषा यो हो। अर्को कुरा के छ कि अब हामी नियमित एउटा प्रमुख सचेतकको भूमिकामा सुरुदेखि बसेँ र यो प्रमुख सचेतकको भूमिकामा मलाई लाग्छ कि दरहो भूमिका निर्वाह गरेका छु। यो अब जुनसुकै दुईटा सभामुख पनि हेरेँ र यो कार्यकाल चाहिँ कष्टदायी र जति गर्नुपर्ने थियो त्यो त सम्भव भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू रोग नियन्त्रण गर्न राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। डेंगूको संक्रमण बढ्दै गएपछि मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै स्थानीय तह परिचालन गरेर डेंगू नियन्त्रण गर्न अभियान चलाउने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयमा 753वटै स्थानीय तहलाई लामखुट्टेको फूल पार्ने ठाउँ खोजौं र नष्ट गरौं राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक भीम प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रत्येक स्थानीय तहले प्रत्येक शनिबार बिहान 10 बजे 10 मिनट छुट्याई घरभित्र र बाहिर लामखुट्टेले फूल पार्ने ठाउँहरू खोजौं र नष्ट गरौं भन्ने नारासहित राष्ट्रिय अभियान सञ्चालन गर्नेछन्। अहिलेसम्म नेपालमा 7500 भन्दा बढी डेंगूका बिरामी फेला परेका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अदालतको भवन निर्माणको ठेक्कामा तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग गरेको निलम्बित प्रधान न्यायाधीशको बयान। सबै न्यायाधीश र वकिलको सम्पत्ति छानबिन गर्न माग। राजनैतिक स्थायित्व, शान्ति, विकास र समृद्धिलाई साझा मुद्दा बनाउनु पर्ने प्रचण्डको भनाई। समृद्धिको वातावरण बने विदेशिएका युवा फर्कने विश्वास। समानुपातिक तर्फको निर्वाचन कार्यतालिका सार्वजनिक असोज 2 र 3 गते बन्द सूची बुझाउनु पर्ने समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको प्रतिनिधित्व गराउन आयोगको आग्रह। दार्चुलाको विपद व्यवस्थापन प्रभावकारी बनाइने सरकारको निर्णय। मृतकका परिवारलाई 1 लाख र घर क्षति भएकालाई 50,000 राहत दिने प्रदेश सरकारको निर्णय। बेलायती महारानीको सम्मानमा नेपालमा 3 दिन शोक मनाउने सरकारको निर्णय। महारानी एलिजाबेथ द्वितीयको शवयात्रा सुरु। सेप्टेम्बर 19 मा अन्तिम संस्कार गरिने। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले मुख्य प्रशिक्षकको भूमिकाबाट अलगिएको घोषणा गरे। सम्झौता रद्द गर्दै एन्फालाई पत्र। प्रस्तावित नेपाल मिडिया काउन्सिल विधेयक संशोधन गरेर मात्र पारित गर्न सरकारवालाहरूले माग गरेका छन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको अन्तर्क्रियामा बोल्ने वक्ताहरूले विचाराधीन मिडिया काउन्सिल विधेयकका केही प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्ममा असर पुर्याएको भन्दै संशोधनको माग गरेका हुन्। प्रस्तावित मिडिया काउन्सिलको संरचनाबाट काउन्सिल स्वायत्त हुनेमा आशंका देखिएकाले त्यसलाई सच्याउनु पर्ने उनीहरूको माग छ। राष्ट्रिय समाचार समितिले यसै आर्थिक वर्षदेखि सुरु गरेको भिडियो सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन सक्षम जनशक्ति तयार गर्ने
भएको छ। श्रव्य दृश्य सामग्रीको सङ्कलन र सम्प्रेषणका लागि के कस्ता सिप र ज्ञानको आवश्यकता पर्छ भन्ने विषयमा आन्तरिक जनशक्ति तयार गर्न राससले तालिम सञ्चालन गरेको हो। श्रव्य दृश्य सम्बन्धी 2 दिने तालिम कार्यक्रमको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अरियालले राससले विश्वसनीय र भरपर्दो श्रव्य दृश्य सहितको सूचना सम्प्रेषण गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रविधिमा छिटो परिवर्तन आइरहेकाले त्यसलाई पनि आत्मसात गर्दै अघि बढ्न पनि उहाँले सुझाव दिनुभयो। यसमा प्रशस्त परिवर्तन भएको छ। अझ धेरै हामीले सोचेको भन्दा असाध्यै धेरै चाहिँ परिवर्तन हुनेवाला पनि छ। त्यसैले त्यो पाटोमा चाहिँ नि यहाँहरू जानुहुनेछ, यसलाई आफूलाई चाहिँ नि माझ्दै जानुहुनेछ, खार्दै जानुहुनेछ भन्ने मेरो विश्वास पनि छ। र यस्तो तालिम कार्यक्रमहरूले त्यसलाई चाहिँ बल पनि पुग्छ र आफूलाई चाहिँ अझ बढी खार्नका लागि चाहिँ यसले सहयोग गर्छ भन्ने पनि मेरो विश्वास छ। कार्यक्रममा राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले श्रव्य दृश्य पत्रकारिताका लागि रासस गम्भीर र संवेदनशील रहेको बताउँदै तालिम प्राप्त जनशक्ति तयार गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनतालाई जुन उहाँहरूको करबाट हामी सञ्चालन भइरहेका छौँ, जनतालाई हामी बढीभन्दा बढी सुसूचित हुने व्यवस्थाका लागि प्रतिबद्ध छौँ। त्यसका लागि हामी कटिबद्ध छौँ। त्यसो हुन सकेका खण्डमा व्यक्ति पनि सशक्त हुन्छ, समाज पनि सशक्त हुन्छ र देशले पनि खोजेको विकास प्राप्त गर्न सक्दछ। आजको सन्दर्भमा बिना सूचना विकास गर्न सकिँदैन। प्रत्येक वर्ष अश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको छ। आरम्भकै दिन आज प्रतिपदा र द्वितीय तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अश्विन कृष्ण प्रतिपदादेखि अश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिका दिवंगतलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञादि तथा ठुला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्पराअनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। सोह्र श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको पनि उहाँले बताउनुभयो। संयुक्त अधिराज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा भदौ 23 गते निधन भएकोमा नेपाल सरकारले गहिरो दुःख व्यक्त गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 24 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै सो कुरा बताउनु भएको हो। महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा 2079 भदौ 23 गते निधन भएकोमा नेपाल सरकारले गहिरो दुःख व्यक्त गर्दै स्वर्गीय महारानीको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। स्वर्गीय महारानीको सम्मानमा 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने उक्त सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने। बेलायतकी स्वर्गीय महारानीको सम्मानमा नेपालमा 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने र सो सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशन गर्ने कुरा पनि उल्लेख छ। यसैबीच हालै निधन भएकी बेलायती महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीर स्कटल्याण्ड स्थित बालमोरल दरबारबाट राजकीय अन्त्येष्टिका निम्ति आज एडिनबरा स्थित होली रोड हाउसको दरबारतर्फ लगिएको छ। महारानीले विश्राम गर्ने ग्रीष्मकालीन दरबारबाट 6 जनाले कटुसको काठबाट बनाइएको कफिनमा उहाँको अन्तिम यात्रा प्रारम्भ
गरेका हुन्। शव यात्राको मार्गमा पुष्पहार सहित बेलायतवासीले आफ्नी रानीलाई पंक्तिबद्ध भएर श्रद्धाञ्जली अर्पण गरेका छन्। आइतबार बिहान बालमोरल दरबारको मुख्यद्वारमा हातले बनाइएको महारानीको तस्बिर, एउटा सानो खेलौना र फूलको थुप्रोले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। सेप्टेम्बर 19मा वेस्टमिनिस्टर एभीमा अन्तिम संस्कार गर्नु अघि महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीरलाई 4 दिन राजकीय अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपालीहरूको महान चाड नजिकिँदै गर्दा उपभोक्ता भने महँगीको चपेटामा परेका छन्। भारतले चामल आयातमा कर लगाएसँगै बजारमा चामलको मूल्य बढेको छ। भारतले अन्य देशमा निर्यात गर्ने खाद्यान्नमा कर बढाउँदा त्यसको असर नेपाली बजारमा परेको छ। गत साताबाट भारतले अन्य देशमा पठाउने चामलमा 20% कर लगाएसँगै नेपाली बजारमा पनि चामलको मूल्य वृद्धि भएको छ। साउन 15 देखि भदौ 15 सम्म 1 महिनाको अवधिमा स्टिम जिरा मसिनो चामलको मात्रै प्रति केजी 5 रुपैयाँ भाउ बढेको नेपाल खुद्रा व्यापार संघले बताएको छ। तर बजारमा भने व्यापारीहरूले जिरा मसिनो चामल मात्र नभई अन्य चामलको पनि मूल्य बढाएको उपभोक्ताको गुनासो छ। नेपालीले खाने नै त्यही खाना हो, खानै त्यस्तो महँगेपछि त के खानु, कसरी खानु? अब कमाइको आर्थिक अवस्था कमजोर छ। चाडपर्व पनि मान्नुपर्ने हुन्छ, त्यसका लागि पनि अब मूल्य वृद्धि अभिशापै भएको छ। जेमा पनि मूल्य वृद्धि, पैसा छैन नेपालमा, त्यसले गर्दा गाह्रो त भइरहेछ। उपभोक्ता मात्र होइन, खुद्रा व्यापार संघले पनि आफ्नो अत्यावधिक मूल्य सूचीमा स्टिम जिरा मसिनो चामलको मात्र मूल्य बढेको भए पनि बजारमा भने अन्य चामलको मूल्य बढेको स्वीकार गर्दछ। दैनिक रूपमै चाहिँ तपाईको होलसेलमा चाहिँ मूल्य वृद्धि भएर आइसकेपछि त्यसको मूल्य चाहिँ बजारमा हामीले दिएको तथ्याङ्कभन्दा अलिअलि बढेर चाहिँ आएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मनपरी मूल्य बढाउने व्यापारी उप कारबाही गरिने भन्दै बजार अनुगमन तीव्र पारिएको जनाएको छ। हाम्रो टोली बजारमा जाँदा देखिएका कैफियतहरू उप चाहिँ उहाँहरूले तत्कालै कारबाही गरेर आउने गर्नुहुन्छ र फाटाफुट देखिएका कुराहरूमा कारबाही भइ पनि रहेछ। चाडबाडका बेला बजारमा हुन सक्ने कालाबजारी र महँगीलाई नियन्त्रण गर्न सरकारले यसअघि नै चाडबाड लक्षित बजार अनुगमनलाई तीव्रता पार्ने बताउँदै आएको छ। क्यामेरामा रोबिन दाहाल र प्रधुम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। श्रम मन्त्रीसँग गुनासो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी नियन्त्रण गर्न प्रत्येक आइतबार प्रत्यक्ष गुनासो सुन्दै आउनु भएको छ। मन्त्रीले प्रत्यक्ष गुनासो सुन्न थालेपछि वैदेशिक रोजगारीको क्रममा ठगिएका श्रमिकहरूको गुनासो सुनाउने क्रम पनि दिनदिनै बढ्दै गएको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीका लागि 6 महिना अघि साउदी अरेबिया गएका प्रवीण राई र उनका 7 जना साथीहरू अहिले त्यहाँ निकै कठिनाइका साथ काम गरिरहेका छन्। खजर इन्टरनेसनल मेन पावरले उनीहरूलाई सर्भिस सेन्टरमा खानासहित 1800 रियल दिने शर्तमा साउदी पठाएको थियो। तर त्यहाँ पुगेर काम गर्दा प्रवीण लगायतका उनका साथीलाई 1400 रियल मात्रै तलब दिने गरेको गुनासो छ। त्यहाँको चालक अनुमति पत्र बिना सामान ओसार पसारका लागि गाडी चलाउनु पर्ने र खाना बस्ने सुविधा नदिएर कम्पनीले 6 महिना यता श्रम शोषण गरिरहेको उनले आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरलाई गुनासो सुनाए। साउदीको यो बलदियाले ताला मारिएको प्रसरमा हामीलाई ड्युटी लगाइएको छ। तपाईँको ताला पनि 2 नम्बरी तालाले खुलेर बेलुका 7 बजेपछि प्रेसर चलाउँछन् अनि दिनमा हामीले ढुङ्गा बोक्नुपर्छ। त्यो ढुङ्गा गिटी बनाएको निस्केको अब बालुवाहरू माटोहरू फाल्नुपर्ने हुन्छ। हामीसँग यहाँनिर अटोमा लाइसेन्स केही पनि छैन। अब पुलिस आयो भनेदेखि हामीले सम्भावना परिसक्छ। अनि हाम्रो रुममा पनि अब हेर्नु एसी पनि छैन। वैदेशिक रोजगारमा शास्ति भोग्नु परेका मन्त्रीसँग गुनासो पोख्ने प्रवीण एक मात्र पात्र होइनन्। दैनिक 200 जना भन्दा बढीले मन्त्रालयको कल सेन्टरमा गुनासो सुनाउने गरेका छन्। वैदेशिक रोजगारमा सबैभन्दा बढी गुनासो साउदी र मलेसिया गएका नेपाली युवाहरूले गर्ने गरेको तथ्याङ्क छ।
सबैभन्दा बढी मेन पावरले झुट्टा समझदारी पत्रमा हस्ताक्षर गराएर समस्यामा परेको, विदेश आएपछि विदेशी साहुले नेपाल फर्किन नदिएको र वैदेशिक रोजगारमा लैजान्छु भनी पैसा असुल्ने तर नलैजाने गुनासो बढी आएका छन्। मन्त्री कोले आइतबारसम्म आफूले वैदेशिक रोजगारमा ठगिएका 29वटा गुनासो प्रत्यक्ष सुनेकोमा 90% गुनासोको समाधान भइसकेको बताउनुभयो। विदेशमा रही समस्या सुनाउने नेपाली युवाहरूको गुनासोको सम्बोधन भयो कि भएन त्यसको यकिन नहुँदा मन्त्रीले एकतर्फी गुनासो सुन्ने मात्र काम भइरहेको जस्तो देखिन्छ। कार्यान्वयन त भइराखेको छ, कार्यान्वयन हुने प्रक्रियामै छ। जस्तै अस्ति भर्खरै रोमानियामा ठगिएकाहरूले पनि फोन गरेका थिए, 6.5 लाख रुपियाँ ठग्यो होइन। त्यसैले हामीले के गर्नु होला भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो। हाम्रो विभागबाट टोली गएर कुन मेन पावरले त्यस्तो गरिरहेको छ सम्बन्धित ठाउँहरूमा गएर बुझेर त्यहाँ भएका गतिविधिहरूको बारेमा पनि प्रतिवेदन तयार गरेको